नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। चित्रबहादुर केसी, उहाँ राष्ट्रिय जनमोर्चाका नेता हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री। विक्रम सम्बत 2014 सालदेखि विद्यार्थी राजनीति हुँदै निरन्तर नेपालको यो कालखण्डमा आइपुग्दासम्म क्रियाशील राजनीतिक अगुवा। समग्रमा आज म उहाँसँग जल्दा बल्दा समस्या, एक नागरिकताको प्रकरण, नागरिकतासँग पनि उहाँसँग आज म जो नागरिकता विधेयकको रूपमा त्यो प्रस्तुत गर्ने सरकार अन्तिम तयारीमा छ, अर्थात् तयार भइसकेको छ र संसदबाट अनुमोदन गराउने अन्तिम अन्तिम कसरत भइरहेको छ। यसको सवालमा म आज समग्र विषय उहाँ मार्फत उठान गराउनेछु। त्यसै गरी यो कम्युनिस्टको सरकार छ, यसबाट मानिसले गरेको जनअपेक्षा र नेपालको राजनीतिमा कम्युनिस्टहरूको भविष्य, यो सरकारको सफलता असफलता र यसले गर्ने कर्मसँगै कम्युनिस्टहरूको भविष्य के रहने, दुई। त्यसै गरी सङ्घीयताको विषय, देश सङ्घीयतामा गएको छ, बडा गौरवपूर्वक हाम्रो राजनीतिक नेतृत्व पङ्क्ति खास गरी सरकारको राजकाजको इर्द गिर्दका मानिसहरू गौरवपूर्वक तिन चारवटा उपलब्धिलाई बडा महत्त्वका साथ उठाउँछ, त्यसमध्येमा पर्छ एउटा सङ्घीयता। त्यसै गरी नेपालको राजनीतिक स्थिरता अब कसरी अघि बढ्ला, अनि राष्ट्रिय हितको सवाल, यो मुलुक लामो समयदेखि बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। पुर्खाहरूले ठुलो मेहनत गरेर यति बचाएका छन्, एक समय थियो नेपाल जुन ठाउँमा जति छ अहिले यसको दोब्बर थियो, त यो राष्ट्रिय हितको विषय पनि बारम्बार उठ्ने गर्छ। खास गरी वाम तागत कम्युनिस्ट हौँ भन्नेहरू धेरै जोडतोडका साथ लामो समयदेखि यो मुद्दा उठान गरिरहेछन्, अहिले कम्युनिस्टकै सरकार छ। म आज उहाँसँग राजनीतिक स्थिरतासँग जोडिएको विषयदेखि लिएर यिनै विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। अब म सिधै तपाईँ जस्तो परिपक्व मानिस, नेपाली समाजले साँच्चै भन्ने भने तपाईँलाई एउटा सिम्बोलिक रूपमा हेर्छन्, मुलुकमा यस्ता मानिसहरू छन् र पो त यो देश बचेको छ भन्ने दृष्टिकोण पनि नेपाली जो होल नेपालका नयाँ पुस्ता पुराना पुस्ताका कतिपय मानिस जो राजकाजसँग त्यसमा जोडिएका छैनन् उनीहरू यसरी पनि हेर्छन्। एउटा नयाँ विषय आयो, विक्रम सम्बत 2072 साल असोज 3 गते पहिले त्यो जन्मका आधारमा ज जसले नागरिकता पाएका छन् तिनका सन्तानले बालिक भएपछि स्वत वंशजको नागरिकता प्राप्त गर्ने, अर्थात् ती जो जहाँका मानिस हुन् जसले चाहिँ 2072 असोज 3 गते पूर्व जन्मका आधारमा नागरिकता लिइसकेका छन् भने उनका सन्तानले पाउने, यो एक। दुई, आमा नेपाली भएपछि उसबाट जन्मेका सन्तान बाबु जहाँसुकैको होस् त्यसले स्वत वंशजका आधारमा नागरिकता पाउने, यो दुईटा विषय आयो। यो अहिले छलफलको क्रममा छ र संसदमा लैजाने अन्तिम तयारीमा यो सरकार छ, सुन्नमा आएको बुझ्नमा आएको यही कुरा छ। अब कम्युनिस्टको सरकार छ, तपाईँले एउटा आस्था जनाउनुभयो यो देशमा कम्युनिस्टको सरकार बनोस्, त समग्रमा देशमा कम्युनिस्टको बहुमतको सरकार छ। मैले यही नागरिकता प्रकरणबाट सुरु गरेँ, तपाईँ के दृष्टिकोण राख्नुहुन्छ यो सरकारले ल्याउन लागेको नागरिकता सम्बन्धी विधेयकको बारेमा? मैले यहीँबाट सुरु गरेँ, कृपया। अब नेपालमा सधैँभरि चाहिँ नागरिकताको कुरा उठ्दैन थियो, 9 सालतिरबाट नागरिकताका नागरिकता लिने राज्यको कुनै देशको चाहिँ नि अब सदस्य हुनको लागि त त्यो देशको नागरिकले नागरिकता लिने हो, होइन? अब नागरिकता असाध्यै महत्त्वपूर्ण प्रश्न हुँदो रहेछ। अब नागरिकता 3 प्रकारले मान्छेले प्राप्त गर्दो रहेछ, एउटा वंशजको आधारमा,
जसले जसका पुर्खाले यो देश निर्माणको लागि यो देश बनाउनको लागि रगतको बलिदान दिए। रक्त सम्बन्ध भनेको त्यो माटोमा त्यो माटोलाई चाहिँ जोगाउनको खातिर त्यो माटोलाई चाहिँ अब बचाउनको लागि जसका पुर्खाले जसका वंशले जसका पुर्खाहरूले बाबु बाजेले यो मुलुक बचाउनको लागि यो मुलुक एकीकरण गर्नको लागि रगतको बलिदान दिए कुर्बानी गरे त्यसका सन्तानले पाउने नागरिकता वंशजको नागरिकता हो। महत्त्वपूर्ण नागरिकता भयो वंशजको नागरिकता। फेरि पनि मैले दोहोऱ्याएर भन्छु जसका पुर्खाले नेपाल बनाउनको लागि नेपाल जोगाउनको लागि नेपाल बढाउनको लागि नेपालमा बारम्बार हुने चाहिँ आर्थिक राजनैतिक सामाजिक परिवर्तनको लागि पसिना बगाए रगत बगाए कुर्बानी दिए त्यस्ताका सन्तानलाई दिने नागरिकता वंशको सन्तान भयो वंशको आधारमा। अर्को के चलन छ संसारमा भनेर भन्दाखेरि उसले त्यो देशको लागि कुर्बानी दिएको होइन बलिदान दिएको नि होइन त्यो देशका विभिन्न बेलाका चाहिँ परिवर्तनहरूमा उसको कुनै योगदान छैन तर केही खण्ड खातिरबाट उसले चाहिँ आगन्तुकले त्यो देशमा आएर तपाईँ चाहिँ नि त्यो देशको नियम कानुन अनुसार शर्त पुरा गरेर पाउने नागरिकतालाई के भनिन्छ अङ्गीकृत नागरिकता भनिन्छ। हेर्नुहोस् नेपालको सन्दर्भमा त के भयो भने तपाईँ चाहिँ नि नागरिकता त कस्तो विषयवस्तु भयो भने अब जस्तो अब विदेशबाट भन्नु अब विदेशबाट नेपाल आएर फेरि अर्को देशमा जानको लागि एयरपोर्टमा एराइभल तपाईँको चाहिँ अब भिसा हुन्छ नि त्यही चाहिँ ऊ चाहिँ नेपाल आउनको लागि आएको होइन नेपालमा टेकेर अन्त जानको लागि यदि आएछ भने उसलाई एराइभल भिसा एयरपोर्टमा नै लगाउने चलन हुन्छ। नेपालको सन्दर्भमा के भयो भने यहाँ चाहिँ एराइभल नागरिकता दिने एराइभल सिटिजनसिप दिने यदि विदेशबाट यहाँ चाहिने आउँछ कोही विदेशी भने उसलाई तपाईँको चाहिँ एराइभल सिटिजनसिप अब उसले यहाँका चाहिँ शर्त पुरा गर्न परेन होइन अङ्गीकृत नागरिकका केही शर्तहरू छन् त्यो पुरा गर्न परेन तपाईँले नेपालको नागरिकता प्रदान गर्ने राज्य र नागरिकको बिच इतिहास हेर्नुहोस् भने 36 सालमा निर्दलीय व्यवस्थाको विरुद्धमा आँधीबेहरी उठ्यो उठिसकेपछि बाह्य शक्तिले के सुझाव दियो यहाँका शासकहरूलाई भने जन्मसङ्ग्रह गराउन जन्मसङ्ग्रह गराउन तिमुरले हो होइन जन्मसङ्ग्रह गराउँदाखेरि जे परिणाम आउँछ त्यो चाहिँ भइहाल्छ त्यो जन्मसङ्ग्रह चाहिँ नि अब जनताको पक्षमा त निश्चय पनि हुन्न भन्ने भएपछि त्यति बेला तपाईँ चाहिँ नि हाम्रो तराईतिर लाखौँ तपाईँ चाहिँ भारतीयहरू तपाईँ चाहिँ नागरिकता नपाएका थिए त्यो बहुदललाई जिताउनको लागि निर्दललाई तपाईँ चाहिँ जिताउनको लागि बहुदललाई तपाईँ चाहिँ हराउनको लागि त्यति बेला त्यहाँ भएका मान्छेहरूलाई तपाईँ चाहिँ भोटर लिस्टमा नाम सामेल गरियो जो नागरिक थिएन पञ्चायतलाई जिताउन निर्दललाई जिताउनको लागि भोटर लिस्टमा लाखौँको नाम दर्ता गरियो उनीहरूलाई के शर्तमा भने तिमीहरूले निर्दलीय चाहिँ पक्षमा भोट हाल्नुपर्छ तिमीहरूको यति काम हो। हेर्नुहोस् है अब त्यसरी भोटर लिस्टमा नाम राखेपछि उनीहरूले के भयो भने सुरु त्यहाँ प्रवेश भयो अब भइसकेपछि उनीहरूले के गरे भने निर्दलीय तपाईँ चाहिँ नि पक्षमा अब भोट हाले उनीहरूको नाम त भोटर लिस्टमा चढ्यो। हेर्नुहोस् है चढिसकेपछि 46 सालमा पनि आन्दोलन भयो 46 सालमा आन्दोलन भएपछि उनीहरूले त्यही देशका तपाईँको चाहिने आफूलाई तराईका चाहिने अब हिमायती हुन् तराईका भोका नाङ्गा जनता त्यहाँका सुकुम्बासी किसान होइन महिला अब तिनको रक्षा गर्छौँ भन्नेले यहाँको देशको 46 सालमा आएको नयाँ परिवर्तनमा आएको सरकारले के भन्यो भने तिमीहरूलाई चाहिने अब निर्दललाई जिताउनु थियो र अब 36 सालमा भोटर लिस्टमा नाम राख्न हाल्यो
तिनले भोट नहालेको भए तामाङ चाहिँ निर्दलले जित्ने जो थिएन. अब तिमीहरूलाई चाहिने बेला चाहिँ भोटर लिस्टमा नाम चाहिँ राख्न पर्ने. अब तिमीले नागरिकता पाउने कि नपाउने, अब त्यसरी घाँटी अट्ठ्याएर त्यो कुरा त बारम्बार संसदमै उठेर मैले सुने. त्यसो भयो. अब 46 सालमा के व्यवस्था भयो भनेर भन्दाखेरि 46 साल चैत्र मसान्तभन्दा पहिले नेपालमा जन्मेको उनीहरूले तपाईँ चाहिँ नि स्वत अङ्गीकृत नागरिकता पाउने. हेर्नुहोस् त नेपालमा के भयो भने 10-10 वर्षभित्रमा चाहिँ एउटा न एउटा घटना घटाइरहने, आन्दोलन गरिरहने, नेपालको राजनीतिक पार्टीहरू बिचमा सम्झौता हुने बेलामा भारतीयहरूलाई चाहिँ नागरिकता दिने शर्त पनि पुरा गर्दै तपाईँले हेर्नु 36 सालपछि 46 सालमा के छ भन्नुहुन्छ भने अब 46 साल चैत्र मसान्तसम्म तपाईँ चाहिँ नि अब त्यहाँ भारत तराईमा आएर बसोबास गरेको अथवा त्यहाँ जन्मेकोले उसले नागरिकता पाएको पारिपट्टिका मानिस त्यो भयो. त्यसपछि के भयो नयाँ परिवर्तन कामी जो डेमोक्रेटिक आउँछ त्यहाँ सम्झौता हुने बेला तपाईँ चाहिँ भारतीयहरूले ठुलो सङ्ख्यामा नागरिकता प्राप्त गर्ने चाहिँ सम्झौता यो चाहिँ जोसुकै सरकारमा आओस्. अनि 62-63 के भयो भने 62-63 सङ्घर्ष भयो, गणतन्त्र आयो. अब त्यति बेला पनि तपाईँ चाहिँ 63 नेपालमा बसोबास गरेका नेपालमा जन्मेका उनले पनि सम्झौता हुँदाखेरि स्वतन्त्र नागरिकता पाउने कुरा भयो. हेर्नुहोस् त अब यो पछिल्लो पटक गएर अब यो 72 साल असौ 3 गते त संविधान जारी भयो, फेरि यहाँ पनि तपाईँ चाहिँ भारतीयहरूको नागरिकताको कुरा आयो. 72 साल असौ 3 गते भन्दा पहिले नेपालमा चाहिने जन्म लिएको जन्मका आधारमा, किनभने जन्मका आधारमा नागरिकता त तपाईँ चाहिने अब 63 ल्याइसके, 46 सालमै ल्याइसके. हेर्नुहोस् है अब एक परिवर्तन हरेक परिवर्तन पछाडि सम्झौता हुने बेलामा भारतीयहरूलाई तपाईँ चाहिँ नागरिकता दिने सम्झौता चाहिँ नेपालको राजनीतिक पार्टीहरूले गरिरहेको हुन्छ. त्यो व्यवस्था संविधानमा व्यवस्था गरेका हुन्छ. तपाईँले हेरिरहनु सबै त्यो इतिहास. मैले सुरुमा भने नि विदेशीहरू नेपालमा आउँदाखेरि एराइभल भिसा त एयरपोर्टमा लाग्छ, एयरपोर्टमा लाग्छ र ऊ तपाईँ चाहिँ एकैछिन त्यहाँ आएको हो, उसले त्यहाँ भिसा नभए त्यहाँ टेक्नुहुन्न, त्यही लगाइदिन्छ एयरपोर्टमा. ठिक त्यस्तै अब अङ्गीकृतले पनि धेरै तपाईँ चाहिँ एउटा शर्त पुरा गर्नुपर्छ नि नागरिकता पाउनलाई. नेपालको लागि त्यो होइन, नेपालको लागि तपाईँ चाहिँ नि चाहे यहाँ तपाईँ चाहिँ दोकान गर्न आओस्, चाहे फलफुल बेच्न आओस्, चाहे कपाल फाल्न आओस्, चाहे तपाईँ चाहिँ भैँसी चराउन आओस्, अब तिनतिर आएर त सीमा खुला छ भारत. अब ती आएका एक्लै त आउँदैनन्, जान परिवार लिएर आउँछन्. अब नेपालको तपाईँ चाहिँ तराईमै कतिपय चाहिँ नेपालको बोर्डरमा अहतालहरू छन् होइन. अब बिहार युपीबाट तपाईँ चाहिँ कैयौँ नेपाल तपाईँ चाहिँ भैरवबाट जानु, यता विराटनगरतिर जानु, ठुलो सङ्ख्यामा त्यहाँ त आइरहेको हुन्छ अस्पताल जन्म लिनु. अब नेपालमै जन्म्यो बच्चा त त्यो नेपालको अस्पतालभित्र. हेर्नुहोस् त तरिका. दुई विषय तपाईँले जसरी जोड दिएर भन्नु बडा मलाई असाध्य यो घत पर्ने भन्छ नि, घत परिरहेको छ. दुईवटा कुरा यो सँगै जोडिएर आउँछ कि. एक, नेपाल जस्तो देश जहाँ न त यहाँ राजनीति गर्ने राजकाजवाला मानिससँग कुनै आशा गर्ने आधार छ, महँगी चरम छ, असुरक्षा छ, भारतको नागरिक जसलाई यति धेरै सुविधा प्राप्त छ त्यो भेहिकल अर्थात् मोटर कार जो चढ्छन् त्यो नेपालको भन्दा 250% सस्तो छ. त्यहाँ ग्यासहरू त्यस्तै सस्तो छ, अरू खाद्यान्न सरकारले हरेक सुविधा त्यहाँका गरिब निरीह निमुखा मानिसलाई दिन्छन्. यो नागरिकताको सवालमा जो तपाईँले भन्नुभएको विषयभन्दा ठ्याक्कै उल्टो प्रश्न उठान गर्ने जो खास गरी यो वंशजका जो नागरिकवाला छन् उनीहरू के भन्छन् भने अरे नेपालमा के का लागि हामीलाई नागरिकता चाहिने, चाहिने सारा सुविधा त उतै छ. यो गलत अफवाह भ्रम सिर्जना गर्ने प्रयत्न हो. हामी सुविधा लिनका लागि होइन, यहाँ अरू नै त्यस्तो पक्ष छ जसका कारण हाम्रो अब जन्मको आधारमा उता हामीले छोडेर आइसक्यौँ, सारा समस्या छ. त्यस कारणले यस्तो होइन है भनेर भन्छ. अनि यससँगै जोडिएको त यत्रा सारा जो राजनीतिक वृत्तका नेतृत्व पङ्क्ति छन्
तपाईँ उप प्रश्न गर्छन् कि कसैको टाउको नदुख्ने, चित्रबहादुर केसीको चाहिँ किन टाउको दुख्ने, काङ्ग्रेसको नदुख्ने, अब अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नदुख्ने, अरू अरू नेताहरूको नदुख्ने, किन चित्रबहादुरले चाहिँ बढ्ता चासो देखाउनु भएको, यो दुईवटा विषय बताइदिनु त। यो अलि नकारात्मक ढङ्गले सोच्ने यो प्रवृत्ति पनि छ यस सवाल उप। अब पहिलो कुरा त के छ भने, भारत गणतन्त्र हो, धर्मनिरपेक्षता हो, प्रजातन्त्रको नि कुरा गर्छन् त्यहाँ। वास्तवमा 16 लाख जनता त अस्पतालको मुख नदेखिकन वर्षमा मर्छन् त्यहाँ, होइन? करोडौँ मानिसहरूको त अहिले पनि तपाईँको चाहिँ नि खुला दिशा गर्छन्, बाहिर खेतमा गएर खोलातिर गएर। त्यसो हुनाले त्यहाँ भारतमा फेरि एकातिर यता आएका मान्छेको चाहिँ उता नआए त छैन र, बोर्डर साइडतिर यता हेर्नुहोस् कस्तो छ भनेर भन्दाखेरि, उता पनि नागरिकता छ, यता पनि नागरिकता छ। यता तपाईँले कारवाही गर्न खोज्नुहुन्छ, उसले उताको म त विदेशी भारतीय हुँ मलाई देखाउँछ लाइसेन्स, भारतमा कारवाही गर म त नेपाली हुँ देखाउँछ। हेर्नुहोस् अब सबभन्दा विडम्बना आश्चर्य, यो नेपालका प्रत्येक शासकहरूलाई यो थाहा छ। हेर्नुहोस् त्यसो भए हुनाले यहाँ के शैल्यो छ भनेर भन्दाखेरि, यहाँ उद्योग धन्दा कल कारखानाको विकासै भएको छैन। जे भयो थियो त्यो लिलाम गरेर बहुराष्ट्रिय कम्पनीहरूलाई बेचेर कहाँले खाएको त हामीले देख्यौँ, सबै खायो सकियो, होइन? यहाँ उद्योग धन्दा कल कारखाना छैन। यस्तो कमजोर मुलुकका चाहिँ शासक प्रशासकहरूलाई जसरी पनि किन्न सकिन्छ यहाँ। जति उद्योग धन्दा कल कारखाना खोल्नलाई भारतमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ, ठुलो लगानी चाहिँ लगाउनुपर्छ, नेपालमा त पर्दैन। नेपालबाट तपाईँ चाहिँ विदेशमा जानको लागि यहाँ यति यति सजिलो छ नेपाली भइसकेपछि। हेर्नुहोस् विदेशमा पढ्न जान, विदेशमा जागिर खान जानको लागि, अब तपाईँ भन्नुहुन्न मान्छे चाहिँ भारतको नागरिकता छ, तर नेपाल भारतको नागरिकता लिएर भारतबाट चाहिँ विदेश जान र नेपालको नागरिक भएर तपाईँ चाहिँ नि स्वयं यहाँका तपाईँ चाहिँ नि अहिले तपाईँलाई भनौँ अब श्रम मन्त्रीहरूका 10-11 तपाईँ चाहिँ नि अब मेन पावर जो श्रम मन्त्री हो यो मुलुकको, उसैका मेन पावर कति सजिलो छ यहाँ विदेशै जान पनि, उद्योग धन्दा कल कारखाना खोल्न, त्यहाँ टाटा बिल्डर डालमिया गोल्खासित तपाईँ प्रतिस्पर्धा गर्नुपर्छ, यहाँ कसरी गर्नुहुन्छ, यहाँ कति सजिलो छ। त्यसो भएको हुनाले नेपाल चाहिँ पिछडिएको जुन अवस्थाबाट उताबाट आउनेहरूलाई यहाँ जति सजिलो उद्योग धन्दा खोल्न, कल कारखाना खोल्न, जग्गा जमिन खरिद गर्न, नागरिकता लिनको लागि, ल भन्नुहोस् अब 63% त कस्तो भयो भने, तिनजनाले सिफारिस गरेमा भारतीयहरूले यहाँ नागरिकता पाउने, त्यस्तो गरेर गराएर हेर्नु लाखौँजनालाई। मैले अहि पनि तपाईँलाई अनौपचारिक रूपमा भने 1980 भारत सरकारको परराष्ट्र मन्त्रालयले घोषणा गरेको छ कि नेपालमा 38 लाख भारतीयहरूले नागरिकता ल्याएछन्, उहाँहरू 38 लाखले सन् 1980 भारतको परराष्ट्र मन्त्रालयले भन्छ। त्यसपछिका दिनहरूमा तपाईँको चाहिँ 80-90 83 लाख तपाईँ चाहिँ भारतीयहरूले नागरिकता ल्याएछन्। 91-2000 तपाईँ 20 लाखले ल्याएछन्। यो 2018 त तपाईँ आँकडा आउन बाँकी नै बाँकी छ। यसरी हेर्दाखेरि जम्मै कुरा भारतमा छ, त्यसो भएर नेपालमा हामीलाई आउन किन पर्यो भनेको तपाईँ चाहिँ त्यो झुट कुरा हो, त्यो ठगी हो, त्यो झुट कुरा हो, ठगी हो, र कतिपय उतैका दलालहरूले व्याख्या गर्ने कुरा हो, देशघाती दलालहरूले व्याख्या गरेर नेपाली जनमानसलाई उल्लु गराउनलाई। हेर्नुहोस् अब कतिपय मान्छेहरू त तपाईँको चाहिँ नि भारतको दलाली गरेर, भारतको चाकडी गरेर, भारततिर शरणागत गरेर चुनाव जित्ने, सत्तामा जाने, र तपाईँको चाहिँ नि आफूले यहाँ तपाईँको चाहिँ रजाइँ गर्नको लागि उसको आशीर्वाद चाहिने नै राखेका छ। हामीले खुलेआम देखेका छौँ, खुलेआम हामीले के देखेका छौँ भने, नेपालको राष्ट्र प्रमुख, सरकार प्रमुख भयो कोही भने ओदाको प्रमाण पत्र बुझाउन त दिल्ली त जानी नै भएको छन्। अझ त्यस्तै संवैधानिक निकायका महत्त्वपूर्ण पदमा बस्ने बेलामा उताको आशीर्वाद,
उताको समर्थन हो। मैले पनि यो हचुवा भएर भने होइन, मैले त यो आँखा औँसे देखा हाल आफूले अनुभव गरेको कुरा मैले भनिरहेको छु। यो भन्नुको मतलब मैले भारतीय जनतासँग तपाईँ चाहिँ भैरभाव गर्न खोजेको होइन, भारतीय जनता र नेपाली जनताको बिचको जो सम्बन्ध छ ऐतिहासिक राजनीतिक सांस्कृतिक सम्बन्ध त्यसमा ठेस नलाग, तर भारतीय विस्तारवादी जो शासकहरू हुन् उनीहरूले नेपालमाथि दुईतिरबाट कब्जा गर्न खोज्छ। एउटा त नागरिकताबाट ठुलो सङ्ख्यामा भारतीयहरूलाई नागरिकता बनाएर जसरी फिजी कब्जा गरेको थियो नि एकचोटि, महेन्द्र दाई मुख्यमन्त्री भएको थियो नि चौधरी, महेन्द्र चौधरी फिजीकरण भने त्यही हो। अब नेपालमा दुईतिर एउटा चाहिँ तपाईँ चाहिँ भारतीयहरूलाई ठुलो सङ्ख्यामा तपाईँ चाहिँ नेपालको नागरिक बनाएर तराईमा त विशेष गरेर तराईलाई तपाईँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भारतीयहरूलाई नागरिकता बनाएर किनभने तराईमा ठुलो बहुसङ्ख्यक बनाउने र त्यसरी जनसाङ्ख्यिक आक्रमण गरेर नेपालका मूल बासिन्दाहरूलाई अल्मत पार्ने के किनभने प्रजातन्त्रको कुरा सँगै छ हेर्नु, त्यसरी कब्जा गर्ने अभियान ल दस वर्षमा मैले 36 सालको कुरा गरेँ, 46 सालको कुरा गरेँ, 63 सालको कुरा गरेँ, अहिले 75मै तपाईँको चाहिँ नि अब 72 साल असौ 3 गते भन्दा पहिले जन्मेका जन्मको आधारमा नागरिकता लिएका तिनका सन्तानले वंशजको आधार नागरिकता पाउनुपर्छ भनेर अहिले सदनमा बिल पेस भएको छ। अब त्यो पास गर्नलाई अब नाम सुब्बिने कि हार उभिने भने जस्तो आफूलाई कम्युनिस्ट भन्नेहरू पनि त्यसको लागि कसरत गरिरहेका छन् अब देखिहालिन्छ। हरेक 10-10 वर्षमा नेपालमा आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, सम्झौता हुन्छ, त्यसको साथसाथै के हुन्छ भने भारतीयहरूलाई चाहिँ नागरिकता कसरी दिने उनीहरूलाई, एउटा जनसाङ्ख्यिक आक्रमण गरेर तपाईँ चाहिँ नेपालमा तपाईँ चाहिँ आफ्नो मजबुत स्थिति बनाएर चाहिँ नेपाललाई विलय गराउने, दोस्रो हतियार के छ भन्दाखेरि चाहिँ 62-63 आन्दोलनपछि 65 सालमा जो सङ्घीयता बोकाइयो नेपाललाई, अब सङ्घीयताको माध्यमबाट पहिले चाहिँ अब राज्यको पुनर्संरचना गर्नु पर्यो सङ्घीयता भनेपछि, अब कस्तो पुनर्संरचना गर्ने त भनेर भन्दाखेरि हिमाल र पहाडबाट तराईलाई अलग गर्ने, एक मधेस एक परदेश त्यही हो। थरुवटले मानेन, आन्दोलन भयो, नेपालमा विदेशीहरूले एउटा अमेरिकन र युरोपियन सङ्घीयता जहाँ जातीय राज्य बनाएर यहाँ चाहिँ ध्वस्त पार्नेहरूलाई नाइजेरिया सुडान रुवान्डा बनाउने अमेरिकन र युरोपियन सङ्घीयता, उनीहरूको मोडल चाहिँ त्यो उनीहरूको नाममा जातीय आधारमा हामी त देखिहाल्यौँ त 10 राज्य बनाएको, त्यसमा चाहिँ ठुलो क्रान्तिकारी पार्टी चाहिँ नि त्यो जातीय राज्यको लागि वकालत गर्दै हिँडेको उफ्रेको त्यो पनि त हामीले देख्यौँ। एउटा युरोपियन र अमेरिकन सङ्घीयता जातीय सङ्घीयता बनाएर यहाँ यसलाई उपद्रो गराउने, यहाँ अर्को भारतीय सङ्घीयताले जित्यो। पछिल्लो संविधान जारी गर्ने बेलामा भारतीय मोडेलको सङ्घीयता के हो भनेर भन्दाखेरि हिमाल र पहाडबाट तराईलाई अलग गर्ने, त्यो 63 सालको तपाईँको चाहिँ नि सम्झौतामा के छ भने एक मधेस एक परदेश छ। थरवर्ड आन्दोलन भयो त्यहाँ नेपाली जनताले नि विरोध गरेर एक मधेस एक परदेश, अझ त्यो धोका गएको छैन, मधेसका मसियाहरूको मधेसी जनताको चाहना होइन त्यो, त्यहाँका दलित जनजाति आदिवासी मुस्लिमको जो नाम लिन्छन् नि त्यो त उनीहरूसित टाढाको नि साइन छैन, त्यो नाम लिएको मात्रै हो। यथार्थमा के हो भने भारतीय सङ्घीयता हिमाल पहाड र लाई चाहिँ तराईबाट अलग गर्ने 20 जिल्ला, त्यति गर्न नसके पनि 8 त अलग गरे हो कि होइन भन्नु त, संविधान जारी गर्ने बेलामा उनीहरू बेखुस भएको र मोदीको भिटो यहाँ लागू किन गरे भिटो किन लागू गरे भनेर भन्दाखेरि उनीहरूको योजना त तपाईँ चाहिँ हिमाल पहाडलाई चाहिँ तराईबाट अलग गर्ने हो नि त 20 जिल्लालाई, त्यो नभएपछि यहाँ मोदीले भिटो लाए, त्यति भिटोमा लाएनन् उनले चाहिँ नेपालको संविधानको बारेमा अन्तर्राष्ट्रियकरण गरे, बेलायतको चाहिँ प्रधानमन्त्रीसँग गएर संयुक्त वक्तव्य निकाले कि नेपालको संविधान अधुरो छ, स्विजरल्यान्डमा गएर तपाईँ चाहिँ उनले अन्तर्राष्ट्रियकरण गरे कि तपाईँ चाहिँ नेपालको संविधान अधुरो छ। हेर्नुहोस् है यो कुरा कहाँ जोडिन्छ भनेर भन्दाखेरि
जब अङ्ग्रेजले छोडेर चाहिँ भारतबाट अङ्ग्रेजहरू उता गए, भारतीय शासकहरूको के हो भने हिमालका काखमा रहेका तिनवटा राजतन्त्रात्मक मुलुक नेपाल, सिक्किम, भुटान। सिक्किमको कन्तव्यजग त उहिले परिसक्यो, भुटान चाहिँ नाम मात्रको स्वतन्त्र, सबै तपाईँ इन्डियनहरूको चल्छ त्यहाँ। त्यहाँ भएका नेपाली 300 वर्षदेखि त्यहाँ वंशज आधारमा बसेका नेपालीहरूलाई लखेटेको त त्यो त भुटानले लखेटे त होइन, ठुलो गणतन्त्र भएको भारतीयहरूले लखेटेका हुन्। उताबाट भुटानबाट तपाईँ चाहिँ ट्रकमा हालेर चाहिँ यहाँ चाहिँ काँक्रेटभित्र ल्याउने, नेपालको पुल यता तारेपछि फर्केर फेरि उता जान नदिने, ल भन्नुहोस् अब चाहिँ त्यो भुटानका नेपालीहरू जो 300 वर्षदेखि त्यहाँ बसेका थिए त्यसलाई आफ्नो मातृभूमि बनाएर तिनलाई कन्त बिजक पारेर आज तपाईँ चाहिँ 15-20 वटा राज्य बाँडेका छन् साम्राज्यवादीहरूले ती शरणार्थीलाई, तिनी रोएका छन् आफ्नो मुलुक भन्न नपाइनुलाई, हजुर यति ठुला प्रजातन्त्रका कुरा गर्छन्, देशभक्तिको कुरा गर्छन्। त्यसो भएर अब सिक्किम गयो, भुटान गयो र नेपाल, नेपाल एउटा कुरा जनसङ्ख्याको पनि यहाँ अलि ठुलो सङ्ख्या छ, दोस्रो कुरा सिक्किम भुटान भन्दा यो भूगोलमा पनि अलि ठुलो छ, तेस्रो कुरा अब कसैलाई मान्ने हो नहोस् 7 सालपछि विशेष गरेर वामपन्थीहरूले भारतीय विस्तारवादका विरुद्धमा नेपालको राष्ट्रियताको पक्षमा लड्दै आए, खुलेआम तपाईँ पनि त अब एउटा जागरुक नागरिक हो, पत्रकार हो, देखिरहनु भएको छ। अब बिचबिचमा उनीहरूमा आउने तपाईँ चाहिँ अझ पतन आफ्नो ठाउँमा छँदैछ, तर पनि 7 सालपछि जुन खालले तपाईँ चाहिँ अब दिल्ली सम्झौतादेखि नै स्वयं दिल्ली सम्झौताको विरोध त डाक्टर केआई सिंहले गरे त, उनी त नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य थिए, उनले आन्दोलन बिसाउन हुन्न यो धोका भयो, काङ्ग्रेसलाई साँची मात्रै बस्यो, वास्तवमा दिल्ली सम्झौता धोका हो, उहाँ त डाक्टर केआई सिंहले स्वयं काङ्ग्रेस छोडेर संयुक्त प्रजातन्त्र पार्टी चाहिँ खोले, त्यस हुनाले अब 7 सालको क्रान्तिको महिमा काङ्ग्रेसले धेरै गाउँछन्, तर वास्तवमा रस खानी कोसा लर्खराउने डाइना भने यस्तो होइन, त्रिभुवन पहिले 4 महिनादेखि उहीँ गएर बसोबास थाप्रो हालेर बसेका थिए, मोहन शमशेरलाई बोलाएर नेहरू र त्रिभुवन अब त्यही बबर शमशेरको बिचमा भयो छलफल भएको, सहमति भएको, त्यसो हुनाले यसरी जान्छ नेपालको इतिहास। अब नेपाललाई पटक पटक उनीहरूले तपाईँ चाहिँ वल्लभ भाइ पटेलको त्यति बेलै 47 सालमा के थियो उहाँहरू भन्दाखेरि जसरी हैदराबादलाई उसले अङ्ग्रेजले छोडेर जाने बेला त के भनेको थियो भने बाँकी जो राज्य छन् भारतीय महाद्वीपभित्र यिनी या त स्वतन्त्र भएर बस्न पाउँछन् या पाकिस्तानमा मिसिने भयो भने इन्डियामा मिसिने भयो भने उनीहरूको खुसी भन्ने सम्झौता त त्यही हो नि, ब्रिटेनले गरिदिएको, तर ती राज्यलाई त्यो हुन दिएन, स्वतन्त्र भएर उनीहरूलाई बस्न दिएन, हैदराबादमा चाहिँ भारतीय सेना गएरै कब्जा गर्यो, निजाम थियो क्यारे त्यसमा, निजामले कब्जा गर्यो निजाममा, त्यसपछि चाहिँ त्यति बेलाका तत्कालीन चाहिँ उपप्रधान तथा तपाईँ गृहमन्त्री वल्लभ भाइ पटेलले के भन्यो भने जसरी हैदराबादको निजामलाई हामीले सेना पठाएर कब्जा गरेर भारतमा विलय गरायौँ नेपाललाई त्यही गराउनुपर्छ भन्ने थियो उनको सपना, उनले सार्वजनिक रूपले त्यो भन्दै आइरहेका थिए, तर त्यति बेलाको परिस्थितिमा उनीहरूले खास गरेर नेहरू गान्धीले के आँट गर्न सकेनन् होइन, अब भर्खर चाहिँ भारतभित्र अब काश्मीरकै समस्या भन्नु न, अहिले जो काश्मीरको अवस्था छ त्यो राष्ट्रसङ्घको चाहिँ निर्णय त्यही हो, अहिले भारतले काश्मीरमाथि गरेको जनमत सङ्ग्रह गर्ने सम्झौता होइन, जनमत सङ्ग्रह गराउने बित्तिकै तपाईँ चाहिँ भारत शासित चाहिँ त्यहाँको काश्मीर त तपाईँ पाकिस्तान जान्छ, त्यसो भएर संयुक्त राष्ट्रसङ्घको चाहिँ निर्णयलाई फैसलालाई यिनीहरूले मान्न पर्दैन, प्रजातन्त्रका कुरा गर्छन् होइन, ठिक त्यस्तै नेपाललाई के हो भनेर भन्दाखेरि सरदार वल्लभ भाइ पटेलको सपना साकार पार्ने चाहिँ एउटा सपना भारतीय शासकहरूले 70 वर्षदेखि देखिरहेका छन्, र बिचबिचमा यहाँ कहिले काङ्ग्रेसलाई कहिले राजालाई कहिले एमालेलाई कहिले माओवादीलाई कहिले कसलाई खेलाउँदै उनीहरूले तपाईँ चाहिँ यहाँ चलखेल गरे, एउटा त जनसाङ्ख्यिक आक्रमणबाट यहाँका नेपालीभन्दा भारतीयहरूको सङ्ख्या ठुलो बनाएर प्रजातन्त्रको कुरा थाहै छ होइन, अब बहुमत बनाएर नेपाललाई चाहिँ जसरी सिक्किममा विलय गरायो
यहाँ धाक लाउँछन् नि। आज बिहान नि एउटा मिडियाले मसँग कुरा राखेको थियो, 90% जनताले निर्णय गरेपछि त सङ्घीयता ठिक होला नि दाइ उहाँ। मैले भने सिक्किमको चाहिँ विधानसभा 32 थिए जनप्रतिनिधि, 31 चाहिँ सिक्किमलाई भारतमा विलय गराउनुपर्छ फैसला गरे। जनप्रतिनिधिले सधैँ राष्ट्र र जनताको चाहिँ धड्कन बोल्छन्। त्यो सिक्किमका जनप्रतिनिधि, सिक्किमे जनताले भोट हालेका जनताका प्रतिनिधिले कस्तो फैसला गरे, बडा मर्मस्पर्शी। म दर्शकवृन्दलाई एउटा बडा जोड दिएर एउटा विषय, चित्रबहादुर केसी तपाईँले यति महत्त्वपूर्ण विषय उठान गर्नुभयो। सन् 1980 भारतको परराष्ट्र मन्त्रालयले जारी गरेको एउटा वक्तव्यमा, आधिकारिक वक्तव्यमा, भारतीय नागरिक 38 लाखले नेपालमा नागरिकता पाए, भारतीय नागरिकले छन् भने भारतीय परराष्ट्र मन्त्रालयले घोषणा गर्यो। त्यस्तै 80 देखि 90 को बिचमा 10 वर्षमा, सन् 1980 देखि 90 को बिचमा 23 लाख भारतीय नागरिकले नेपाली नागरिकता पाए, प्राप्त गर्न सफल भए। त्यस्तै 1990 देखि 2000 20 लाखले भारतीयले नेपाली नागरिकता पाए। सन् 2000 देखि यो अहिले 18 को आँकडा आएको छैन। त नेपाली अहिले जनसङ्ख्या समग्रमा झन्नै 3 करोड नपुगको अवस्थामा छ। त यो सङ्ख्यामा 38 लाख 23 लाख 20 लाख, यो 18 वर्षको त हिसाब आएकै छैन भनेपछि त बडा खतरनाक तपाईँले तस्विर एउटा बताउनुभयो। यो म आदरणीय हाम्रा दर्शकवृन्दको बडा ध्यानमा रहोस् भन्ने, यो मैले विषय उठान यहाँले भनेको कुरालाई मैले अलिक जोड दिएर भने। त्यस्तै सङ्घीयताको सवालमा अर्को महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले, दुईटा मोडलको कसरत भयो, युरोपियन र अमेरिकन मोडल, जसले जातीय मुद्दा उठान गरेर यहाँ केही न केही समस्या सिर्जना गर्न चाहन्थ्यो, त्यो मोडल फेल खायो। भारतीय 10 जातीय राज्यको त म 64 चाहिँ जो संविधानको चाहिँ मस्यौदा भयो त्यहाँ त सामेलै छ नि त, र भारतीय मोडेलको सङ्घीयता सफल भयो। बडा महत्त्वपूर्ण विषय उठान गर्नुभयो। अब यो समग्र जुन प्रयत्न भइरहेको छ र हामी जुन अवस्थामा छौँ, अब नेपालको राजनीतिक स्थिरता, नेपाल देशको सार्वभौमिकता, र फेरि पनि यो कम्युनिस्टको सरकार छ। अब तपाईँ पनि तपाईँ एउटा जाने माने संसार दुनियाँले बुझेको एउटा व्यक्ति, यस्तो व्यक्ति हुनुहुन्छ, अनि के भएको त, हिजोका दिनमा राजालाई गाली गरियो, पञ्चहरूलाई गाली गरियो, ल ठिक थियो, निर्दलीय व्यवस्था थियो, बहुदल आयो, काङ्ग्रेस लालमोरिया नै भयो, काङ्ग्रेसका बारेमा धेरैले लालमोरिया उतैको मधेसीको कुरै गर्नु परेन, मधेसी हौ भन्नेहरूको, अनि यो त कम्युनिस्टको छ। फेरि उही मैले अघि भने, अर्को कुनै पत्रकारले सोधेँ झैँ, अब यत्रो जनमत छ, दुईट्याइ बहुमत छ, ल हेर्नुहोस् त पढे लेखेकै मान्छे छन्, यहाँ त सारा नाराबाजी त्यही, हामी त कमरेड भन्दै हिँड्छन्, यस्तो हात उठाउँछन्, अनि अब के गर्ने बताउँछ, मान्छे रन भुल्लमा परे, देखिँदा यो तस्बिर आयो, गरौँ के ल बताउनुहोस्। मैले एउटा सामान्य एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिसको रूपमा एउटा सामान्य रूपमा मैले प्रश्न गरेँ, उठान गरेँ। अब नेपालमा सत्तामा जानको लागि, चुनावमा सफलता प्राप्त गर्नको लागि आफूले राजनीति गर्दाखेरि थुपारेको सम्पत्तिको सुरक्षा गर्नको लागि पनि शक्ति केन्द्रहरूको आशीर्वाद लिने जो प्रवृत्ति छ, त्यो प्रवृत्ति राणाकालमा पनि रह्यो, पञ्चायतकालमा पनि रह्यो, लोकतान्त्रिक कालमा पनि रह्यो, गणतान्त्रिक कालमा पनि त्यो रोग सर्दै आएको छ। अहिलेका जुन साथीहरू जो कम्युनिस्टको नामबाट अब चुनावमा जानुभयो, होइन, उहाँहरू एकता गरेर अब काङ्ग्रेसलाई भित्तामा पुऱ्याएको कुरा त सत्य हो, त्यति सफलता त प्राप्त भयो, एक हिसाबले भित्तैमा पुग्यो पुऱ्याए, होइन, त्यतिसम्म ठिकै थियो। अब उहाँहरूले चुनावको बेलामा जुन घोषणा पत्रमा नेपाली जनतालाई जो आश्वासन बाँडिएको थियो नि, त्यो विशुद्ध तपाईँ चाहिँ यो पुँजीवादी प्रणालीमा झुटको खेती गर्ने, त्यो झुटको खेती फेरि अब जनताको, मैले धेरैचोटि तपाईँसँग यहाँ भने,
कुनै देशको विकास हुनुभन्दा पहिले त्यो देशका जनताको चेतनामा विकास भएपछि त्यो देशको विकास हुन्छ। त्यो जनताको चेतनामा विकास भएपछि चुनावको बेलामा पटक पटक लाउने चोटिला नारा र अनि ती मतदाताहरूलाई विभिन्न बिचौलियाहरूले, डनहरूले, ठेकदारहरूले, तस्करहरूले, माफियाहरूले जो कब्जा गरिराखेका हुन्छन्, अब जनताले तपाईँ चाहिँ नि अब चुनावको बेला त असाध्य लाग्छ कि आफू चाहिँ ठेकदारको चाहिँ कब्जा परेको छु कि छैन, अनि चाहिँ तस्करको फन्जा परेको छ कि छैन, उसले चाहिँ रल्ल पारेको छ कि छैन, त्यो कुरा जनताको यादै हुन्। जनता भनेर मैले निरक्षर जनतालाई मारिदिएको छैन, मैले यहाँ कुरै फालियोस् मान्छे फाल्न परेन, होइन। सङ्घीयताको विरुद्धमा राष्ट्रिय जनमोर्चा बोल्दाखेरि तपाईँ चाहिँ नि कैयौँ विद्वान भन्नेहरू, कैयौँ पढे लेखाहरू प्रोजेक्टको बाट चलेर जातीय राज्यको वकालत गरे, त्यस कारणले निरक्षर बरु जनतामा बढी मैले इमान्दारी त पाउँछु। उसले अज्ञानवश गर्ने गल्तीलाई क्षम्य हुन्छ, होइन। तस्करहरू, ठेकदारहरू, सिन्डिकेटरहरू उनीहरूले उनीहरूलाई जुन खालले रणभुलमा पारेर कब्जा गरेर राखेका हुन्छन् भोट हाल्नु दिनसम्म धेरै कुरा गरेर, त्यो राजनीति राम्रो नबुझेका, देश विदेश नबुझेका, समाज नबुझेका सिधा साधा जनताको बारेमा यो कुरा नगरौँ, तर स्वयं बुझेका सिद्धान्तका कुरा गरेर, राजनीतिको कुरा गरेर, राष्ट्रियताका कुरा गरेर, जनताका कुरा गरेर घन्टौँ वकालत गर्ने, पानी खाइखाइ वकालत गर्नेहरू पनि, उनको पनि तपाईँको चाहिँ नि जता तपाईँको चाहिँ नि तह पर्छ त्यस्तै जाने प्रवृत्तिमा परिवर्तन आएको छैन। यही हो नेपालको समस्या। मैले फेरि पनि भन्छु, कुनै देशको विकास हुनु भनेको, कुनै देशको राष्ट्रियताको संरक्षण हुनु भनेको त्यो देशका जनताको चेतनामा विकास हुनुपर्छ पहिलो शर्त। हाम्रो अहिले पनि त्यो खडेरी छ, जसलाई चाहिँ भोट दिएर पठाएर उसले बारम्बार भ्रष्टाचार गरिरहेको छ, बारम्बार बदमासी गर्छ, जब चुनावको बेला उसले लठै लिएर आउँछ, पैसा लिएर आउँछ, जनतालाई लगाइहाल्छ, दसैँ लगाइदिन्छ, त्यहाँ लगाइदिन्छ, चुनाव उसैले लाइसेन्स दिएर पढाएपछि पछाडि फेरि मोरो हात हाल्ने, यसले यसो भनेको थियो, यसले त्यसो भनेको थियो, खै दिएको भन्ने जुन चलन छ, यसमा तपाईँ चाहिँ नि जनता पनि हामी चोखा छौँ। यो अहिलेको विकृति विसङ्गति जुन छ त्यो विशुद्ध राजनेताका मात्रै गल्तीले भएको भन्न मिल्दैन, हामी पनि जिम्मेवार हुनुपर्छ। सचेत भइएन, हामी सचेत भएनौँ, त्यस कारणले अब अहिले अब जुन एउटा चुनावको बेलामा जुन घोषणा पत्रहरू आयो, अब त्यसलाई जनताले पत्याए, अलि जाने बुझेकाले बुद्धिजीवीहरूले चुनावको चाहिँ खेल भनेर बुझेकाले त अब किन पत्याउँथे र किन उनीहरू त भोगिरहेछ। लाटा गाँडा जनता जसले पूर्वजन्ममा विश्वास राख्छ, पुनर्जन्ममा विश्वास राख्छ, बोक्सीमा विश्वास राख्छ, धामी झाँक्रीमा विश्वास राख्छ, अब स्वयं आफ्ना गाउँका नेताले भन्ने कुरो नमान्ने कुरो भएन, हेर्नु त्यो हो। र अब अहिले गएर के भयो भने तपाईँ चाहिँ नि यो सरकार आउनुभन्दा हिजो जुन भ्रष्टाचारको खेल थियो, बलात्कारीहरूको बिगबिगी थियो, ज्ञानमाराहरूको जो थियो बिगबिगी थियो, त्यो बिगबिगीमा चाहिँ 20-19 पनि भएन, हेर्नुहोस् नेपाली जनता तपाईँ चाहिँ अहिले खङरङ्ग परेको छ, लाइचु म यहाँ विचारै नगरी भन्ने जस्तो भएको छ उनीहरूलाई, हेर्नुहोस् है। अब चाहिँ कुरा त सुन्ने होइन, पछि पछुताउने, पछुताउनु भयो भन्नु न। अहिले त यो सरकार पनि के देखियो भने बलात्कारीहरूको अगाडि यिनीहरू निजय भएको देखियो, सुन चोरहरूको अगाडि पहिले पनि त्यही थियो, सुन चोरका अगाडि त म त ती तस्करका अगाडि यिनी निरीह भएको देखियो। एउटा महिलालाई, एउटा केटुलीलाई, एउटा छोरी मान्छेलाई बलात्कार गरेर त्यो बलात्कारीले बलात्कार मात्रै गरेन, त्यसको हत्या समेत गर्यो, त्यो हत्या र पक्रिएला भनेर सुरक्षा निकायकै मान्छेले सबभन्दा पहिले ती प्रमाणपत्रहरू च्याचुत्त पारेर खतम पारेर ल्याउँछ।
प्रमाण नष्ट ल भन्नुहोस् अब चाहिँ जब कुनै देशका जनताको तपाईँ चाहिँ नि छोरी बेटीको चाहिँ अस्मिता जोगिन्न, अस्मिता त खाए खाए त्यसको शरीर समेत तपाईँ चाहिँ नि धुलो पिठो पर्यो। अस्ति दुई नम्बर क्षेत्रमा देखिएको थियो, अब मिडियामा आएको थियो, एउटा बच्चा चाहिँ सिरियस बिरामी भएछ, एउटा मेडिकलमा लगेछन् त्यहाँ जचाउन, मेडिकलवालाले के भनेछ भन्दाखेरि तपाईँ चाहिँ नि ठुलो अस्पतालमा लैजा, गजेन्द्रनारायण अस्पतालमा लैजा भनेछ। उहाँ लगेर त्यो बच्चालाई त्यहाँ गजेन्द्रनारायण अस्पतालको डक्टरले के भन्यो भने यो बच्चा त मरिसकेको छ, पोस्टमार्टम गर्नुपर्छ, यसलाई मुर्दाघरमा राख भनेर राखिदियो। मुर्दाघरमा राखेपछि उसको बाउलाई राजभरि छटपट भयो, छोरा नमरेको हो कि मरिसक्यो कि के छ भनेर। उज्यालो भएपछि त्यो मुर्दाघरको झ्यालबाट बालखालाई हेऱ्यो, सारा मिडियाले प्रचार गर्यो, बालखालाई हेरेपछि बालखा रुन्छ लयो त्यहाँ त्यहाँ। त्यसपछि बल मिलाए त्यो सबै फोरे, भित्र आएर बाहिर लयो त्यो बच्चालाई, यताउति औषधि गर्दा गर्दा त्यो बच्चा मऱ्यो, ढिलो भइसक्यो, ढिलो भइसक्यो। भनेपछि कुन क्षेत्रमा तपाईँले चित्त बुझाउनुहुन्छ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, न्यायको क्षेत्रमा? हेर्नुहोस् त यो गाई जात्रा, यो गाई जात्रा अब यसले गर्दाखेरि जनतामा वास्तवमा चाहिँ एउटा निराशा छ। अहिलेको यो चाहिँ यति बोलियो सरकार, यति शक्तिशाली सरकार पनि बलात्कारीहरूको पकडबाट, ज्यानमाराहरूको अपराधीहरूको पकडबाट, ठेकदारहरूको पकडबाट, हेर्नुहोस् है अब यी विभिन्न चाहिँ गलत तत्त्वको चाहिँ पकडबाट यो मुक्त रहन्छ। जसरी पहिलेका सरकार तिनैका पकडमा थिए, अहिले यो सरकार पनि यो पकडबाट मुक्त होला भन्ने आशा थियो। अब त्यो त आँखाउँसी देखाहाल भने जस्तो अब हामीले देखियो भोगियो, त्यसो भएको हुनाले अब यो सबभन्दा लज्जाजनक कुरा चाहिँ नि यो भयो। अब हिजो यस्तै गरेर आएकाले आज धेरै चर्चा कुराहरू छन् फेरि, जसले हिजो बिगार्यो फेरि उही ठुलो कुरा गर्छ, उही ठुलो कुरा गर्छ। उसले ठुलो कुरा गरेको त्यो मर्नेको खातिर होइन, अन्याय पर्नेको खातिर होइन, खातिर हामी बसेर नि त्यही गरेका थियौँ, तैँले नि त्यही त गरिस् भन्ने हो त्यो खुचिङ मचाउने, खुचिङ खुचिङ गरे हो त्यो। हिजो हिजो सत्तामा बस्नेहरूले होइन बलात्कारीहरूलाई कारवाही गरेका थिए, बलात्कार कम भएको थियो, भ्रष्टाचार कम भएको थियो, अनि अपराधीहरू ज्यानमाराहरूले कम भएको थियो, तस्करहरू चाहिँ लुकेका थिए, होइन नि त्यो त त्यो बढ्दै गइरहेको छ। त्यस कारणले अहिले यति ठुलो सरकार, यति शक्तिशाली सरकार, दुई तिहाईको सरकारले एउटा साधारण तपाईँ चाहिँ अबलामाथि बलात्कारीलाई समात्न सक्दैन, त्यो समातेला भनेर नेपाली जनताले तिरेको कर खाएकाले अब त्यो प्रमाणपत्र त्यो बलात्कारी चाहिँ नभेटियोस्, त्यसलाई सजाय नहोस् भनेर पहिले नै प्रमाणपत्र विनाश गरे। भनेपछि अब यो देशले कता जाने हो, कहाँ पुग्ने हो यो सिलसिला, यो तपाईँको चाहिँ बडो अप्ठ्यारो स्थिति छ। म ठिक कार्यक्रमको अन्त्यमा आएँ, यहाँले एक मिनटमा सकिदिनु भयो भने त्यो एकदम सहज हुन्छ, किनभने हामी कुरा गर्दा गर्दै लामै समय कुरा गरिसक्यौँ। यो सारा चिज भयो, परिवर्तन भयो, 7 सालदेखि निरन्तर 17 साल, 36, 46, 62, 63, 72 संविधान, अब नयाँ सरकार, कम्युनिस्टको सरकार। अब यो देशको नि, यहाँले सिक्किमको उदाहरण दिनुभयो, भुटानको दिनुभयो, बिपिन रावत भारतको एउटा सेनापतिले अस्ति भने भुटान र नेपाललाई भारततिर नढल्की सुखै छैन पनि भन्नुभयो उहाँले। यो बिमस्टेककोमा नेपाली सेनाको सहभागिता उपरको पत्रकारको प्रश्नको जवाब दिँदै दिने क्रममा, अब यो नेपालको भविष्य र नेपालीजनको भविष्य हुन्छ के, र यसपछि आउने परिणाम के निस्केला, किनभने सबै हामीले प्रयोग गरिसक्यौँ, गणतन्त्रको प्रयोग भयो 13 वर्ष हामी व्यतीत गरिसक्यौँ, प्रजातन्त्रको प्रयोग 7 सालदेखि 17 साल, 17 सालदेखि 46 सालसम्म निर्दलीयको पनि प्रयोग गऱ्यौँ, र समग्रमा यो डेमोक्रेटिक एक्सर्साइज भन्छ जो प्रजातान्त्रिक प्रक्रिया, यो हामीले लामो समय यसको अनुभव 40 वर्ष लगभग 7 सालदेखि 17, 46 अहिलेसम्म हेर्दा प्रजातान्त्रिक अभ्यास हामीले 40 वर्ष गरेछौँ, निर्दलको अभ्यास 30 वर्ष भएछ, राणाहरूले 104 वर्ष
जहानिया राणा शासन चलाएछन्, हर हेर्दाखेरि निराशा हात लाग्छ, हुन्छ कि सिक्किमको निहाले उदाहरण एकदम संक्षिप्तमा कृपया अहिले लामो होस् समयले धेरै साथ होइन, अब यो चाहिँ जनताले लगातार परिवर्तन त गर्दै आएका छन्, राणा फाले, राजा फाले, पञ्चायत फाले, अब त्यस कारणले यो जो प्रतिकूल स्थिति छ यो यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा नेपाली जनताले पुर्याउँछन् भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। हामी खालि निराशै मात्रै कुरा गरेर हुँदैन, होइन, नेपाल जस्तो प्राकृतिक साधन स्रोतले यति सम्पन्न मुलुक पनि आज चाहिँ नि अब 50,00,000 चाहिँ युवा युवतीहरू विदेशमा चाहिँ भौँतारिनु परेछ, अहिले पनि यो मुलुकमा तपाईँ चाहिँ यहाँ राष्ट्रिय पुँजीको विकास होइन, नेपालमा चिनी कारखाना खोलेर नेपालकै चिनी नेपाली जनतालाई बाँड्ने भन्ने छैन, यहाँ नेपालका चाहिँ दलाल व्यापारीहरू विदेशी कम्पनीको चिनी ल्याएर यहाँको उद्योग धन्दा सडाउने र नेपालीहरूलाई सबै भिखमङ्ग गराइरहने जुन खालको खेल छ, अब यो नेपाली जनताले बुझ्दै गएका छन्। त्यस कारणले अहिले देखिएको प्रतिकूल जो अवस्था छ यसलाई अनुकूल अवस्थामा लैजानको लागि नेपाली जनताले बुझ्दै गएका छन्, संसार देखेका छन्। त्यस कारणले हाम्रो अगाडि जो भयावह चित्र छ, तस्विर छ, यसलाई तपाईँको चाहिँ नि सकारात्मक पक्षमा नेपाली जनताले बदल्छन्, उनीहरूमा चाहिँ अझै शक्ति छ भन्ने कुरामा राष्ट्रिय जनमोर्चा विश्वस्त छ र नेपालै राख्ने हो, नेपालै धान्ने हो भने पहिलो काम नेपाली जनताले सङ्घीय प्रणाली खारेज गर्नुपर्छ, यसको विकल्प छैन। हस्, कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद आदरणीय दर्शकवृन्द, उहाँ त चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका नेता, पूर्व उप प्रधानमन्त्री, पछिल्लो देखिएको राजनीतिक दृश्य उपर विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।